हेलो फ्रेंड्स, आज म हजुर समक्ष पेनकेक बनाउन गइरहेछु। पेनकेक यसलाई चाहिने सामग्रीहरू मैदा, त्यसपछि बटर, मिल्क अनि अन्डा एउटा अनि सुगर, अनि त्यसपछि स्प्रेवाला तेल। सबैभन्दा पहिला अन्डा अनि त्यसपछि यो पिठो अनि बटरलाई मिक्स गर्ने। त्यसपछि यसमा मिल्क पनि एड गरिदिने। सुगर, मिल्क, अन्डा अनि त्यसपछि थोरै कर्न बेकिङ पाउडर थोरै हाल्ने। अब यो सबै हालेर यसलाई मजाले मिक्स। यसमा 3 टीस्पुन सुगर हाल्ने। त्यसपछि यसमा थोरै समोलिन थोरै हलुवा पकाउने त्यो उयो पनि हालिदिने, सुजीको पिठो। अब यसलाई मजाले मिक्स गर्ने। अब हाम्रो यो मिक्सचर चाहिँ रेडी भइसक्यो। सुजीको पिठो थोरै अनि मैदा, अन्डा, बेकिङ पाउडर, सुगर, मिल्क यति सामग्रीहरू हालेर हामीले यो बनाइसक्यौँ। हाम्रो यो रेडी भइसक्यो। अब यसलाई पकाउनलाई चाहिँ फ्राई प्यान चाहिन्छ। यो फ्राई प्यानलाई एकदम हिट गर्ने, अनि त्यसपछि यो कत्रो पिसमा बनाउने हो त्यो अनुसारको आफूले बनाउने। अब हाम्रो यो रेडी भइसकेको छ। ताप्ने यो तावा पनि एकदम तातिसकेको छ। अब म यसमा यो पिठो हाल्न गइरहेको छु। यो चाहिँ ब्रेकफास्टको रूपमा खान सक्नुहुन्छ। अब यसलाई मजाले वान साइड पाकेपछि अनि फेरि अर्को साइड पल्टाइदिने। यस्तो हुन्छ। यो एक साइड पाकेपछि आफै यसो दुलो दुलो पर्छ। अब यसलाई म वान साइड चाहिँ यो पाक्यो, यस्तो भएपछि चाहिँ यो पाकेको हो। अब अर्को साइड आजको हाम्रो यो पेनकेक चाहिँ रेडी भइसकेको छ। हजुरहरूले यसलाई दहीसँग पनि खान सक्नुहुन्छ र जामसँग पनि खान सक्नुहुन्छ। यसरी बनाएर बच्चाहरूलाई दिनुभयो भने बच्चाहरूले एकदम मन पराउँछ। यो भन्दै आजलाई बिदा चाहन्छु। थ्याङ्क्स फर वाचिङ। बाई बाई।